आउनुहोस् साथीहरू, आज हामी सानो कुराबाट धेरै ठुलो कुरासम्म मलायु भाषा सिक्नेछौँ। कृपया मेरो च्यानल सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गरिदिनु होला। धन्यवाद। नमस्ते। सुरु गरौँ आजको विषयवस्तु। Selamat pagi. To English, good morning. Selamat petanga. To English, good afternoon. यकी दिउँसोको नमस्कार। सलामत मलाम। टु इङ्ग्लिस गुड नाइट। यकी रातिकालीन नमस्ते। र गुड इभिनिङको ठाउँमा पनि मलेसियामा सलामत पेतङ्गा नै भन्ने गरिन्छ। यानि कि 12 बजे पछाडि रात नपरुन्जेल सलामत पेतङ्गा नै युज हुन्छ। के छ खबर? टु मलायु apa खबर? टु इङ्ग्लिस हाउ आर यु? आज कहाँबाट सम्झिनु भयो? Mana awak ingat hari ini? Mana awak ingat hari ini? To English, where do you remember today? कहाँबाट सम्झिनु भयो? To English, where do you remember today? Malayu, mana awak ingat hari ini? Apa भनेको के, mana भनेको कहाँ र इंगत भनेको सम्झिनु, हरिनी भनेको आज। हिजो अस्ति तपाईँ कहाँ थियो? अथवा हिजो अस्तिबाट तपाईँ कहाँ थियो? टु मलायु dari mana awak semalam? Dari mana awak semalam? To English, where were you from yesterday? Where were you from yesterday? Dari mana कहाँबाट, awa तपाईँ र semalam to नेपाल हिजो। तपाईँ आज कहाँ जान चाहनुहुन्छ? अथवा तपाईँ आज कहाँ जानुहुन्छ? टु मलायु mana awak pergi mau hari ini? Mana awak pergi mau hari ini? To English, where are you going today? Where are you going today? Mana awak, mana to नेपाल कहाँ, आवा भनेको तपाईँ, mana आवा भनेको कहाँ, कहाँ तपाईँ। र महु पिगी, महु भनेको चाहनु र पिगी भनेको जानु अथवा जानु, पिगी भनेको जानु र महु पिगी भनेको जान चाहनु। hari ini टु नेपाल आज, आजलाई hari ini। तपाईसँग भेटेर खुसी लाग्यो। तपाईसँग भेटेर खुसी लाग्यो। टु मलायु senang jumpa dengan awak? Senang jumpa dengan awak? Senang jumpa dengan awak। टु English, nice to meet you? Nice to meet you। senang खुसी, जुम्पा भेट्नु अथवा भेटेर, र dengan भनेको सँग र आवा भनेको तपाईँ। senang jumpa dengan awak। टु इङ्ग्लिस, नाइस टु मिट यु नेपाली, तपाईँसँग भेटेर खुसी लाग्यो। किन मलाई नभनेको अथवा किन मलाई थाहा नदिएको? Kenapa tidak beritahu saya? Kenapa tidak beritahu saya? Tidakलाई छोटकारीमा tada पनि भनिन्छ। टु इङ्ग्लिस, why don't you tell me? Why don't you tell me? तिमीले मलाई किन भनेन भनेको जस्तै। Kenapa टु नेपाल किन। tidak अथवा tada भनेको छैन अथवा होइन मा युज हुन्छ। जस्तै यहाँ Kenapa beritahu saya भनेको मात्र भनेको भए किन मलाई थाहा दिएको भन्ने हुन्थ्यो र tidak थपेपछि
मलाई थाहा नदिएको। जस यसमा तिदक भनेको नदिएको, थाहा नदिएको भन्ने बुझिन्छ र भेरिताउ भनेको थाहा दिनु, भेरी भनेको दिनु र ताहु भनेको थाहा र सया भनेको मलाई। किनकि मैले बिर्से, किनकि मैले बिर्से। टु मलायु किराना saya lupa, किराना saya lupa. टु English because I forget, because I forget. किराना टु नेपाल किनकि अथवा त्यस कारण भन्ने नि हुन्छ। सया भनेको मैले र लुप्पा टु नेपाल बिर्सिनु। उसलाई मैले पहिले दिइसके। टु मलायु saya telah beri kipadan, saya telah beri kipadan. टु English he could have given it to me first, he could have given it to me first. saya मैले, तेला टु नेपाल पहिले नै, अगाडि भइसकेकोमा तेलाको प्रयोग हुन्छ र भेरी दिनु अथवा दिए, किपदान भनेको लाई, जस्तै उसलाईको युजमा। त्यस कारण म आउन सकिन। टु मलायु सामान्य saya tidak datang अथवा सामान्य saya tak datang, सामान्य saya tak datang। तिदकलाई छोटकारीमा तक भनिन्छ। टु English that's why could not come, that's why could not come। सामान्य टु नेपाल त्यस कारण, saya टु नेपाल म। तिदक datang भनेको आउनु र तिदक भनेको सकि। मलाई यो काम ठिक लागेन। टु मलायु saya tak suka kerja ini, saya tak suka kerja ini। टु English I don't like this job, I don't like this job। saya टु नेपाल मलाई। tak suka भनेको ठिक नलाग्नु, सुका भनेको ठिक र यसमा तिदक थपेपछि ठिक नलाग्नु भन्ने बुझिन्छ र किर्जा इनी टु नेपाल यो काम, किर्जा भनेको काम, इनी टु नेपाल यो, मलाई यो काम ठिक लागेन। saya tidak suka kerja ini, I don't like this job। उसले भनेको ठिक छ। टु मलायु दिया बेतुल, उसले भनेको ठिक छ। टु मलायु दिया बेतुल। टु English he is right, ऊ ठिक छ। दिया ऊ अथवा उसले र बेतुल भनेको राम्रो अथवा ठिक र बगुस भनेको नि राम्रो र ठिक नै मानिन्छ। मैले झुटो बोलेको छैन। टु मलायु saya belum bohong, saya belum bohong। टु English I have not lied, I have not lied। मैले झुट बोलेको छैन। saya टु नेपाल मैले र बुलुम भनेको भएको छैन, गरेको छैन इत्यादिमा युज हुने शब्द हो र बोहङ भनेको झुट र बुलुम भएपछि यहाँ झुटो बोले, बुलुम बोहङ भनेको झुटो बोलेको छैन। उसले तपाईलाई ढाँटेको हुन सक्छ। टु मलायु dia mungkin telah bohong kepada awak, dia mungkin telah bohong kepada awak। टु English he may have lied to you, he may have lied to you भनेको मलाई लाग्छ उसले ढाँटेको छ भनेको जस्तो नि हुन्छ र दिया भनेको उसले
र मुमकिन भनेको हुन सक्छ र तेला भन्यो भने पहिले नै र बोहौँ टु नेपाल झुट र किपदा भनेको लाई र आवा भनेको तिमी अथवा तपाईँ। किपडा थपेपछि के यो सबै सत्य हो, के यो साँचो हो? टु मलायु आडा इनी सुमुआ बेनोर टु इंग्लिश इज दिस ऑल ट्रू? मलायु आडा इनी सुमुआ बेनोर इंग्लिश इज दिस ऑल ट्रू? के यो साँचो हो? आडा इनी, आडा भनेको छ र इनी भनेको यो, सुमुआ भनेको सबै र बेनोर भनेको सत्य अथवा साँचो, साँचो सत्य अथवा साँचो। मेरो कपडा च्यातियो अथवा मेरो कपडा बिग्रेको छ। टु मलायु पकाइन सया रोसक अथवा बाजु सया रोसा। बाजु सया रोसा भनेको मेरो लुगा बिग्रेको छ। टु इंग्लिश माई क्लोथेज अर ट्रन, माई क्लोथेज अर ट्रन मेरो कपडा बिग्रेको छ। पैकान भनेको लगाउने र बाजु भनेको लुगा, सया टु नेपाल मेरो र रोसा भनेको बिग्रेको अथवा च्यातेको र केही चिज खराब भयो। मैले कुनै काम बिगारेको छैन। टु मलायु सया तक हिलङ्गन किर्जा अथवा सया तक रोसा किर्जा, सया तक रोसा किर्जा। टु इंग्लिश आई हैव नॉट स्पोइल्ड एनीथिंग, आई हैव नॉट स्पोइल्ड एनीथिंग। सया टु नेपाल मैले, तिदाक भनेको छैन र हिलङ्गन भनेको बिग्रेको अथवा रोसा भनेको बिग्रेको। किर्जा टु नेपाल काम। मलाई कुनै आपत्ति छैन। टु मलायु सया तक केस अथवा सया तिदक केस मलाई कुनै चिन्ता छैन। टु इंग्लिश आई डोन्ट केयर सया तिदक केस मलाई कुनै आपत्ति छैन। टु इंग्लिश आई डोन्ट केयर। सया टु नेपाल मलाई, तिदक टु नेपाल छैन र केस टु नेपाल आपत्ति अथवा चिन्ता। कुनै कुराको पर्वा रानुलाई किस भनिन्छ। त्यही मलाई कुनै आपत्ति, कुनै पर्वा छैन। तपाईँ किन हाँस्नु भएको? तपाईँ किन हाँस्नु भएको? टु मलायु कानापा आवा केतुवा, कानापा आवा कतुवा। टु इंग्लिश वाई आर यू लगिङ, वाई आर यू लगिङ। कानापा टु नेपाल किन, आवा टु नेपाल तपाईँ र केतुवा भनेको हाँस्नु, हाँस्यो, हाँसेको भन्ने बुझिन्छ। आज के को छुट्टी हो अथवा आज के को बिदा हो? टु मलायु अप्पा छुट्टी हारी एनी, अप्पा छुट्टी हारी एनी। टु इंग्लिश व्हाट इज योर हॉलिडे टुडे, व्हाट इज हॉलिडे टुडे भन्दा नि फरक पर्दैन। त व्हाट इज योर हॉलिडे टुडे भनेको तिम्रो आज के को छुट्टी हो। अप्पा टु नेपाल के, छुट्टी टु नेपाल बिदा र हारिनी भनेको आज। मैले यो काम सिक्नु छ, मैले यो काम सिक्नु छ। टु मलायु सया मेस्ती बेल्जार किर्जा इनी, सया मेस्ती बेल्जार किर्जा इनी। टु इंग्लिश आई हैव टु लर्न दिस जॉब, आई हैव टु लर्न दिस जॉब। सया मेस्ती बेल्जार किर्जा इनी मैले यो काम सिक्नु छ। टु इंग्लिश आई हैव टु लर्न दिस जॉब। सया टु नेपाल मैले
र मेस्ती टु नेपाल पर्छ र बेलजार टु नेपाल सिक्नु र किर्जा इनी टु नेपाल यो काम। किर्जा काम र इनी टु नेपाल यो। तपाईँ मलाई यो काम सिकाउनुहोस्। टु मलायु आवा मेन्जर saya किर्जा इनी। आवा मेन्जर saya किर्जा इनी। टु इङ्ग्लिस यु टेच मी दिस वर्क अथवा यु टेच मी दिस जब। तपाईँ मलाई यो काम सिकाउनुहोस्। टु मलायु आवा मेन्जर saya किर्जा इनी। टु इङ्ग्लिस यु टेच मी दिस जब अथवा जबको ठाउँमा वर्क। आवा तपाईँ, मेन्जर सिक्नु अथवा सिकाउनु, saya मलाई, किर्जा काम, इनी यो। जहिले झुट नबोल। टु मलायु जङ्गन बर्बोङ अथवा जङ्गन बोहङ भन्ने नि बुझ्दछ। जहिले झुट नबोल जङ्गन बर्बोङ। टु इङ्ग्लिस डोन्ट इभर ली। जङ्गन टु नेपाल जहिले र बेरबोङ टु नेपाल झुट नबोल। यो सबै उस्तै हो। टु मलायु इनी सुमु समा। इनी सुमु समा। यो सबै उस्तै हो। इनी सुमु समा। टु इङ्ग्लिस इट इज अल द सेम। इट इज अल सेम अथवा इट इज अल द सेम यो सबै उस्तै हो। इनी टु नेपाल यो। सुमु टु नेपाल सबै र समा टु नेपाल उस्तै। तपाईँको काम कस्तो चलिरहेको छ अथवा तपाईँको काम कस्तो भइरहेको छ। टु मलायु भगिमाना किर्जा आवा बेर जलान। तपाईँको काम कस्तो भइरहेको छ। भगिमाना किर्जा आवा बेर जलान। टु इङ्ग्लिस हाउ इज योर वर्क अथवा हाउ इज योर वर्क डुइङ भन्दा नि फरक पर्दैन। तिम्रो काम कस्तो गरिरहेको छ। भगिमाना टु नेपाल के कस्तो। भगिमाना टु नेपाल के कस्तो। किर्जा काम। आवा तपाईँको र बेरजलान भनेको चल्नु। जलान भनेको जलान मात्रै भन्यो भने बाटो हुन्छ कसमा, तर यसमा बेरजलान थपेको कारण चल्नु अथवा भइरहेको। तपाईँको कामले सफल मिलोस् मेरो शुभकामना छ। साथीहरू, हामी भिडियोको अन्तिममा छु। मलेसियामा शुभकामना दिने तरिका तपाईँहरूले पनि सिक्नुहोला र तपाईँको कामले सफल मिलोस् शुभकामना। saya dua awak बेर्जै किर्जा। saya dua awak बेर्जै किर्जा भनेको तपाईँको कामले सफल पाओस् मेरो शुभकामना छ। टु इङ्ग्लिस आई विश यु सक्सेस इन योर वर्क। आई विश यु सक्सेस इन योर वर्क। saya भनेको म र दुआ भनेको प्रार्थना गर्नु अथवा भगवानलाई सम्झिनु भनेको जस्तो पनि बुझिन्छ र आवा भनेको तपाईँको, बेर्जै भनेको प्रगति र किर्जा भनेको काम। र साथीहरू, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया लाइक, सेयर अनि कमेन्ट अनि सब्सक्राइब र तपाईँहरूलाई डाउट लागेको कुराहरू कमेन्ट मार्फत तपाईँहरूले लेख्न सक्नुहुनेछ र तपाईँहरूको म एन्सर दिनेछु। र कृपया मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद। नमस्ते।